हाम्रो दैनिक जीवनमा कुनै न कुनै चिजहरू खाइरहेका हुन्छौँ। ती मध्ये कुनै फाइदाजनक हुन्छ भने कुनै नोक्सान गर्ने पनि हुन्छ। तसर्थ यस्ता पाँच चिजहरू छन् जुन बिना सावधानी सेवन गरेमा शरीरमा गम्भीर समस्या तथा मृत्यु समेत हुन सक्छ। त्यसैले आजको भिडियोमा त्यस्ता पाँच विषाक्त खानाको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर एक, हरियो आलु। हरियो आलु धेरै मात्रामा खाँदा विषाक्त हुन्छ। आलुमा भएको हरियो रङ सोलानिन नामक प्राकृतिक रूपमा हुने विषाक्त पदार्थको उपस्थितिको सङ्केत हो। सोलानिन एक रासायनिक यौगिक हो जसले कीटाणु र रोगहरू विरुद्ध आलुमा प्राकृतिक सुरक्षाको रूपमा काम गर्छ। जब आलु सूर्यको प्रकाशमा पर्दा क्लोरोफिल उत्पादन गर्छ र आलु हरियो देखिन्छ। हरियो रङसँगै आलुमा सोलानिनको मात्रा बढ्छ। सोलानिन मानिसको लागि विषाक्त हुन्छ जसले नर्भस सिस्टममा असर गर्दछ। यदि सोलानिनको ज्यादा मात्रामा सेवन गरेमा टाउको दुख्ने, रिँगाटा लाग्ने, भमिटिङ हुने, इन्टर्नल ब्लिडिङ, प्यारालाइसिस वा मृत्यु समेत हुन्छ। त्यसैले सोलानिन विषाक्तताको जोखिमलाई कम गर्न आलुलाई प्रत्यक्ष घामबाट टाढा र चिसो तथा अँध्यारो ठाउँमा भण्डारण गर्नुपर्छ। नम्बर दुई, जायफल। जायफल स्वाभाविक रूपमा विषाक्त हुँदैन, तर ठुलो मात्रामा जायफलको सेवनले विषाक्त प्रभाव पार्छ। जायफलमा माइरिटिसिन नामक कम्पाउन्ड हुन्छ जसको अत्याधिक वा लामो समय सेवन गर्नाले हलुजेनेसन प्रभाव र विभिन्न लक्षणहरू देखिन सक्छ जसलाई जायफलको विषाक्तता भनिन्छ। यदि कसैले धेरै मात्रामा जायफल खान्छ भने उनीहरूलाई वाकवाकी, बान्ता, चक्कर लाग्ने, मुटुको धड्कन बढ्ने, मुख सुक्खा हुने, भ्रामक दृश्य जस्ता लक्षणहरू देखिन सक्छ। दुर्लभ अवस्थामा मृत्यु समेत हुन्छ। नम्बर तिन, तितो बदाम। तितो बदाममा एमिग्डालिनको उच्च स्तर हुन्छ जुन साइनाइडमा परिणत हुन्छ। साइनाइड एक अत्याधिक विषाक्त पदार्थ हो जुन यदि धेरै मात्रामा सेवन गरियो भने मानिसको ज्यान समेत जान सक्छ। त्यसैले यसलाई काँचो रूपमा खानु हुँदैन। यदि कसैले तितो बदाम खाएको शङ्का भएमा साइनाइड विषाक्त हुन सक्छ। नम्बर चार, राजमा। राजमा एक साधारण फल हो जुन विश्वभरिका विभिन्न खानाहरूमा व्यापक रूपमा प्रयोग गरिन्छ। राम्ररी पकाउँदा राजमा सुरक्षित र पौष्टिक हुन्छ। यदि काँचो वा कम पाकेको राजमा प्राकृतिक रूपमा ल्याक्टिन नामक विषाक्त हुन्छ जुन धेरै मात्रामा खाएमा हानिकारक हुन्छ। काँचो वा कम पाकेको राजमाले गम्भीर वाकवाकी, बान्ता, पखाला, पेट दुख्ने जस्ता लक्षणहरू देखिन्छ। उच्च तापक्रममा उमालेर पकाउँदा विष नष्ट हुन्छ। त्यसैले ल्याक्टिनलाई असरविहीन बनाउन राम्ररी पकाएर सेवन गर्नुपर्छ। नम्बर पाँच, काँचो टमाटर। काँचो टमाटरमा केही मात्रामा सोलानिन नामक विषाक्त पदार्थ हुन्छ। सोलानिन एक प्राकृतिक रूपमा टमाटर, आलु र नाइट्रोसिड बिरुवाहरूको पात, डाँट र नपाकेको फलहरूमा पाइन्छ। यद्यपि काँचो टमाटर र सोलानिनको मात्रा सामान्यतया कम हुन्छ र धेरै मात्रामा सेवन गर्दा खतरा हुन्छ। थोरै मात्रामा काँचो टमाटरको उपयोग गर्दा हानि हुने सम्भावना कम हुन्छ, तर स्वाद र पोषणको लागि सेवन गर्नु अघि तिनीहरू पूर्ण रूपमा पाकेको हुनुपर्छ। टमाटर पाक्ने र रातो हुने बित्तिकै सोलानिनको मात्रा घट्छ र पाकेको टमाटर खानु सुरक्षित हुन्छ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी साथीहरूमाझ सेयर गरिदिनुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई क्लिक गर्नुहोला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले सबैभन्दा पहिले प्राप्त गर्नुहुनेछ। हवस् त, आजको भिडियो यति नै। यस्तै जानकारीमूलक भिडियोमा फेरि भेट हुने बाचा गर्दै म तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छु। नमस्कार।